प्रश्न करना वो बंदा सात दिन भित्र मरने वाला व्यक्ति को कल्याण की गर्दा होला परीक्षित को मात्र सात दिन को आयु होइने सज्जन हमी सब को आयु सात दिन के हो श्रृंगी ऋषि ने परीक्षित मात्र सात दिन में मरने श्राप दिएको होइन हमी सबैलाई श्राप दिएको छ हमी सबैजना सात दिनमै मर्दै छौं हमी जन्म्यौं पनि सात दिन भित्रमा र मर्छौं पनि सात दिन भित्रैमा आइतबार सोमबार मंगलबार बुधबार बिहीबार शुक्रबार शनिबार कति दिन भए सात दिन हमी सात दिन में एक दिन जन्मेका छौं सबैजना कोई आइतबार जन्मेका छौं कोई सोमबार कोई मंगलबार बुधबार बिहीबार शुक्रबार शनिबार में एक दिन हमी जन्मेका छौं र मर्छौं पनि त्यही सात दिन भित्रमा एक दिन हमी मर्छौं कि हमी मर्ने बेला में जो आठौ बार कोदेर आउला त आउला पक्कै आउँदैन हैन हाम्रा लागि पनि त्यही सातौ दिन नै हो सज्जन सातै दिन हो एक दिन हाम्रा लागि निश्चित छ परीक्षित पनि सात दिन में मर्दै हुनुहुन्छ हामी पनि सात दिन में मर्दै छौ परीक्षित भनेको अरु कोही हैन हामी नै परीक्षित हौ सज्जन सद्गुरु नै सुखदेव हो भागवत भनेको अर्काको कथा हुँदै होइन हाम्रै जीवनको यथार्थता नै भागवत हो मानव जीवनको वास्तविकता नै भागवत हो यो भागवत अर्काका लागि होइन यो परीक्षितका लागि होइन यो हाम्रा लागि हो त्यसैले भागवत अर्काको कथा होइन सज्जन हाम्रा जीवनको यथार्थता नै श्रीमद् भागवत महापुराण हो त्यसैले परीक्षितले प्रश्न गरेपछि प्रथम स्कन्द पूर्ण हुन्छ अगाडि द्वितीय स्कन्द प्रारम्भ हुन्छ परी यानि सति प्रश्न कृतो लोक हितम नृप आत्मविद सम्मत पुंसां श्रोतव्यादिशुया परः सुखदेव जी भन्नुहुन्छ राजन तिमीले बडा उत्तम प्रश्न गर्यौ बडा राम्रो प्रश्न तिमीले प्रश्न गर्यौ तर यसको उत्तर चाहिँ सारा विश्वका मानव मात्रले सुन्नेछ सारा विश्वका मानवले यसको उत्तर सुनेर आफ्नो कल्याण गर्नेछन् भागवतको माध्यमद्वारा हेर कलियुगमा भगवानले दिएको वेदले दिएको मानवको आयु भनेको सय वर्षको आयु हुन्छ परीक्षित सय वर्षसम्म मान्छे बाँच्न सक्छ कलियुगमा तर सय वर्षमा बाह्र घन्टा दिन हुन्छ बाह्र घन्टा रात्रि चौबिस घन्टा हुन्छ नि अब दिनको बाह्र घन्टा मान्छेले काम गरेर बिताउँछ रात्रिको बाह्र घन्टा सुतेर बिताउँछ मान्छेले अब सय वर्षमा सय वर्ष बाँच्यो भने बाह्र बाह्र घन्टा रात पर्दै जाँदाखेरि आधा त रात पर्दो रहेछ आधा दिन हुँदो रहेछ सय वर्षमा पचास वर्ष चाहिँ रात पर्दो रहेछ पचास वर्ष दिन हुँदो रहेछ भने सय वर्ष बाँचो मान्छे भनेदेखि पचास वर्ष चाहिँ सुतेरै बित्दो रहेछ आधा जीवन सुतेर बित्यो रात्रिको बाह्र बाह्र घन्टा सुत्दै जाँदा र दिनको बाह्र घन्टा कर्म गरेर बित्छ मान्छेको अनि अस्सी वर्ष बाँच्यो भने चालिस वर्ष सुतेर बित्छ चालिस वर्ष कर्म गरेर बित्छ सत्तरी बाँच्यो भने पैँतिस वर्ष सुतेर बित्छ पैँतिस वर्ष कर्म गरेर बित्छ भने त्यो छोटो समयमा कर्म गर्ने समयमा मानवले गर्नुपर्ने कर्महरू कति छन् अनगिन्ती छन् कर्महरू मान्छेका अनगिन्ती छन् कति छन् भनेर साध्य छैन निद्रया ह्रियते नक्तम व्यवाये न च वा भय दिवा चार्थे हय राजन कुटुम्ब भरणे न वा परिवारको पालन पोषण भनो तछाड मछाड छोरा छोरी आफ्नो जग्गा जमिन वस्तु भाउ भन्दा भन्दै मान्छेको जीवन त्यतिकै बितेर जान्छ उसले वास्तवमा मानवले गर्नुपर्ने कर्तव्य गर्दैन मानवले गर्नुपर्ने कर्तव्य के हो मानव यो धरतीमा आएको के का लागि भन्दा ईश्वर प्राप्तिका लागि आएको हो मानव खासमा भन्ने हो भने तर मानवले ईश्वर प्राप्ति नगरेर संसारिक कर्मतिर भागदौडी गरेर आफ्नो जीवनलाई बर्बाद बनाइरहेको हुन्छ परीक्षित तर मानवले जेसुकै गरोस् नगरोस् मलाई मतलब भएन तर मनुष्य भएर एउटा काम गरेन भने चाहिँ त्यो मानव जीवन व्यर्थ गयो सुखदेव जी भन्नुहुन्छ के गरेन भने भन्दा जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति मर्ने बेलामा भगवान नारायणको याद आएन मान्छेलाई भने त्यो मानव जीवन व्यर्थ गयो भन्ने कुरा बुझ्नु प्राणन्तको समयमा मर्ने बेलामा नारायणको याद आएन भने त्यो जीवन व्यर्थ गयो अब
हामीहरूलाई मर्ने बेलामा नारायणको याद आउला त आउला पक्कै पनि आउँदैन किन भन्दा जीवनमा नारायणलाई सम्झिने फुर्सदै कति मिल्यो र हामीलाई अहिलेसम्म यत्रो उमेर हुँदा बसेर भगवान्लाई यति घन्टा चाहिँ सम्झ्यो होला भन्ने छ कुनै गणना छ छैन भने कसरी ईश्वर प्राप्ति होला मर्ने बेलामा कसरी त्यो ईश्वरको याद आउला त अब त्यसैले मानवले अभ्यास गर्नु पर्यो सुखदेवजी भन्नुहुन्छ हे परीक्षित एकजना खट्वाङ्गा नाम गरिएका राजा थिए ती खट्वाङ्गा राजाले दुई घडी मानि आफ्नो आत्मालाई परमात्मामा समर्पित गरेका थिए दुई घडीमा 24-48 मिनटमा 24 मिनटको एक घडी हुन्छ 24x48 मिनटमा नै आफ्नो आत्मालाई परमात्मामा समर्पण गरेका थिए खट्वाङ्गा राजाले तिम्रो त सप्ताहम जीवितावधि तिम्रो त 7 दिन बाँकी नै छ भने तिमी पनि अभ्यास गर परीक्षित यो मनलाई भगवानतिर लगाउने कोसिस गर अब म तिमीलाई मेरा पिता व्यासजीले मलाई पढाउनु भएको भागवतको ज्ञान मसँग छ इदं भागवतम नाम पुराणम ब्रह्म सम्मितम मेरा पिता व्यासजीले मलाई सुनाउनु भएको यो श्रीमद् भागवत महापुराण अधीतवान द्वापरादौ पितुर द्वैपायनादहम द्वापरको अन्त्य समयमा मेरा पिताले मलाई पढाउनु भएको भागवतको ज्ञान मसँग छ भागवत नाम गरिएको पुराणको ज्ञान म तिमीलाई यो भागवत सुनाउँछु किनकि तिमीलाई श्रृङ्गीले श्राप दिएको छ 7 दिनमा मर्ने 7 दिनको अवधि छ तिम्रो र भागवत पनि 7 दिनकै हुन्छ त्यसैले तिमीलाई म यही भागवत सुनाउँछु आज सुखदेवजीले भन्नुभए अनुसार भागवतको अवधि पनि 7 दिनको तिम्रो आयु पनि 7 दिनको त्यसैले म तिमीलाई भागवत सुनाउँछु यो 7 दिन पर्यन्त भनेर सुखदेवजी महामुनिले भन्नुभयो राजा परीक्षित भन्नुहुन्छ गुरुदेव हजुर भन्नुहुन्छ यो मनलाई भगवानतिर लगा भनेर भन्नुहुन्छ यो मन त बडा चञ्चल हुँदो रहेछ नि त गुरुजी मन सन्धार्यते ब्रह्मन् धारणा यत्र सम्मतः यो मनलाई कसरी केन्द्रित गर्न सकिन्छ कसरी ईश्वरमा समर्पण गर्न सकिएला त यो मनलाई भनेर प्रश्न गर्नुहुन्छ सुखदेवजीले भन्नुभयो मनलाई केन्द्रित गर्ने 4 प्रकारका उपायहरू छन् यहाँ सुखदेवजी भन्नुहुन्छ मनलाई केन्द्रित गर्ने 4 प्रकारका उपाय छन् के भन्दा जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मन सन्धारे धियः पहिलो कुरा जितासन आसन जित्नु पर्यो आसन जित्नु भन्नाले एउटा आसनमा पल्याटी मारेर बसिसकेपछि 2-4 घन्टासम्म नचटपटाइकन बस्ने पहिलो आदत बनाउनु पर्यो आसन जित्नु भनेको त्यो हो पल्याटी मारेर बसेपछि 2-4 घन्टासम्म नचटपटाइकन बस्ने पहिलो आदत बनाउनु पर्यो किन भन्दा भगवानको पूजा गर्न बस्नै पर्यो मन्त्र जप्न बस्नै पर्यो कथा सुन्न बस्नै पर्यो सत्सङ्गमा बस्नै पर्यो होइन नबसी अनि मन्त्र जप्न बस्ने नबसी त भएन नि कुनै पनि कार्य त्यसका लागि पहिला आसन शुद्धि अनिवार्य छ बस्ने आदत बनाउनु पर्यो अब कथा सुन्न बसेको 10 मिनट भएको छैन दाहिने घुँडो कटक्क खान्छ फेरि 10 मिनट भएको छैन देब्रे पनि दुख्छ ढाड पनि चसाक चसाक गर्न थाल्छ अनि शरीर त्यस्तो भयो भने कथामा मन लाग्यो त लाग्दैन जता शरीर दुख्यो मन त्यतै गयो राम राम कहिले कथा सकिन्छ र उठ्नु होला मर्ने बेला भइसक्यो अनि घिम्रेहरूले कुर्सी चाहिँ मगाए कि मगाएन नि यसपालि भनेर अनि कुर्सीतिर मन जान थाल्छ आँखाले कुर्सी खोज्न थाल्छ बस्ने आदत नभएपछि तर धार्मिक कर्म गर्दा पूजा गर्दा पुराण सुन्दा सत्सङ्ग गर्दा भरिसके भुइँमा आसन लगाएर पल्याटी मारेर बसेर मात्रै सत्सङ्ग गर्नुपर्छ यो नियम छ किन भन्दा पृथ्वी र शरीरको सम्बन्ध छ आसन लगाएर पृथ्वीमा बस्नाले धार्मिक कर्महरू छिट्टै सिद्धि प्राप्त हुने गर्दछन् सिद्धि प्राप्तिका लागि त्यसबाट पाउने फाइदाका लागि त्यो कर्म गर्नु सबैभन्दा उचित हुन्छ
धार्मिक कर्ममा उच्च आसनमा नबस्नु भन्छ धर्मशास्त्रले। पल्याटी मारेर बस्नु उचित छ, अब सकिँदैन, बिमारी छ, बिमार लागेको छ, घुँडा दुख्ने छ, शरीर दुख्ने छ भने उच्च आसनमा बस्नु ठिक हो। तर यदि शरीर स्वस्थ छ भने भरिसके भुइँमा आसनमा बसेर नै धार्मिक कर्महरू गर्नु सबैभन्दा उचित मानिन्छ। त्यसैले आसन शुद्धि पहिलो कुरा, बस्ने आदत पहिलो कुरा हो, अनि मात्रै त्यसबाट सिद्धि। किनकि बस्ने आदत भएन भने मन चञ्चल हुन्छ, मन चञ्चल भएपछि गरेको कार्यमा सिद्धि प्राप्त कहिले पनि हुँदैन। त्यसका लागि आसन शुद्धि अनिवार्य कुरा हो। अनि अर्को कुरा, जित श्वास, श्वासलाई निग्रह गर्ने प्राणायाम गर्ने, प्राणायाम बिहान बेलुका प्राणायाम गर्नुपर्दछ। प्राणायाम गरेर शरीरलाई स्वस्थ राख्ने कोसिस गर्ने, व्यायाम गर्ने, योगाभ्यास गर्ने, किनकि शरीरभन्दा ठुलो धन त दुनियाँमा केही छैन। मान्छेले भन्छन् फलानाले करोडौँको सम्पत्ति कमाएछ भन्छन्, तर सम्पत्ति कमाउनेवाला व्यक्तिलाई धनी मान्दैन शास्त्रले। सज्जन को सबैभन्दा धनी को हो दुनियाँमा भन्दा, जसको स्वस्थ शरीर छ त्योभन्दा ठुलो धनी दुनियाँमा कोही पनि छैन। जे खाए पनि पच्ने शरीर होस्, बेलैमा निन्द्रा लागिदियो, आज मान्छेसँग ठुला घर छन्, बाक्ला ओछ्यान छन्, तर निन्द्रा आउँदैन, गोली खाएर सुत्नुपर्छ। रातभरि तल पैतालादेखि सोला हानेको टाउकासम्म हान्छ, केले हान्छ हान्छ देखिँदैन पनि, तर निन्द्रा लागिदिँदैन। सबै थोक छ घरमा तर खानु हुँदैन, रोगले ग्रसित छ शरीर भने त्यो सम्पत्ति भएको के काम दियो र सजन? अरबौँ भए पनि त्यो सम्पत्तिले काम दिएन। त्यसैले शरीरलाई स्वस्थ राख्ने कोसिस गर्नु पर्यो, योगाभ्यास गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, करेसा बारीमा बिहान बेलुका काम गर्नु पर्यो। हामीले हामी काम गर्नसँग डराउँछौँ, लजाउँछौँ, काम गर्यो भन्दा सानो भन्छन् नि भन्ने डर छ मान्छेलाई अहिले, तर त्यसो होइन। शरीरको स्वस्थताका लागि काम गर्दा हुन्छ, बिहान बेलुका हिँड्ने बानी बसाउनु पर्छ सज्जन, डुल्ने बानी बसाउनु पर्छ, व्यायाम गर्नुपर्छ, योगाभ्यास गर्नुपर्छ, प्राणायाम गर्नु पर्यो मानवले शरीरलाई स्वस्थ राख्नका लागि, अनि मात्रै मानव जीवन स्वस्थकर बन्न सक्छ। अनि अर्को कुरा, जित सङ्गः, सङ्ग दोषलाई पनि त्याग्नु पर्दछ। गलत व्यक्तिको सङ्गत जीवनमा कहिले पनि गर्न हुँदैन। हामीहरूले जस्ता व्यक्तिको सङ्गत गर्छौँ त्यस्तै प्रकारको फल प्राप्ति हुन्छ हामीलाई। चोरको सङ्गत गर्ने चोरै हुन्छ, लुटेराको सङ्गत गर्ने लुटेरै हुन्छ। सज्जनको रक्षी सङ्गत गर्नेवाला व्यक्ति सज्जनै बन्दछ, विद्वानको सङ्गत गर्ने विद्वानै बन्छ। त्यसैले सङ्गत दोष मानव जीवनमा सबैभन्दा ठुलो दोष हो। नराम्रा व्यक्तिको सङ्गत कहिले गर्न हुँदैन। एउटा हिन्दीमा कहावत छ, छोटेका सङ्गत गरो त नाक कान, बढेका सङ्गत गरो त गुवापान भन्छ। साना व्यक्तिको, नराम्रा व्यक्तिको सङ्गत गर्यो भने नाक कान काटिने डर हुन्छ, इज्जत जाने डर हुन्छ, तर ठुला व्यक्तिको, महान व्यक्तिको सङ्गत गर्यो भने गुवापान खान पाइन्छ, अरे मान सम्मान पाइन्छ। त्यसैले सङ्गत गर्दा जहिले पनि राम्रा व्यक्तिको सङ्गत गर्नु जीवनमा। अनि अर्को कुरा, जितेन्द्रिय, हाम्रा इन्द्रियका घोडाहरू बडा चञ्चल छन् सज्जन, यी इन्द्रियका घोडाहरूलाई पनि वशमा पार्नु पर्यो मानवले। र यी इन्द्रियलाई वशमा पारेपछि, यी चारवटा कुरा गरिसकेपछि, अनि मात्रै स्थूले भगवतो रूपे मन सन्धारयद्य, अनि मात्रै यो मन भगवानतिर लाग्न सुरु गर्दछ, नभए त्यतिकै यो मन भगवानमा कहिले पनि लाग्दैन। त्यसै कारणले गर्दा यी चार कुराहरू उपाय गर्नुपर्छ, र अनि बसेर भगवानको ध्यान गर्नुपर्छ। भगवान सारा विश्व ब्रह्माण्डमा परमात्मा भन्दा अलग यो दुनियाँमा केही पनि छैन। भगवान भएछ संसार भनेर भगवानका विषयमा चिन्तन मनन गर्नु मानवको परम कर्तव्य हो। ऋषि मुनिहरूले भन्नुभयो, गुरुदेव भगवानको चिन्तन त गर्ने, तर हजुरले ठिकै कुरा भन्नुभयो, जुन मनुष्यले चाहिँ हात पाएर भगवानको सेवा गर्न सकेन भने त्यसका हात भनेका चाहिँ रुखका हाँगा जतिका मात्रै भए, र कान पाएर भगवानको कथा सुन्न सकेन भनेदेखि त्यो मानुष्यको जीवन चाहिँ व्यर्थ भयो। कान भएर पनि भगवानका कथा सुन्न सकेन भने त्यसका कान चाहिँ सर्प बस्ने दुलो जस्तै मात्रै हो। सर्प बस्ने दुलाको केही काम छ त?
अब कान भएर के गर्ने, कानमा बल पनि छ सुन्छ पनि, तर कान पाएर भगवानको कथा सुनेन, छिमेकी बाजेको मात्रै सुन्छ, राजनीतिका कुरा मात्रै सुन्छ भने त्यसका कान चाहिँ सर्प बस्ने दुलो समान हुन्। अनि त्यस पश्चात त्यसका आँखा भएर पनि भगवानको दर्शन गर्न सकेन यदि भने मन्दिरमा गएर भगवानको विग्रहको दर्शन गर्न सकेन यदि भने बरहायते ते नयने नराणा, मयूरका प्वाखमा भएका आँखा जस्तै मात्रै भए अरे। मयूरका मुजुरका प्वाखमा पनि त आँखा हुन्छन् नि, कति राम्रा भग हामी पहिले पहिले पढ्दाखेरि पुस्तकका चेपमा राख्थ्यौँ मयूरको प्वाख भेट्यो भने, होइन? त्यसरी भने त्यो केवल त्यो आँखा भनेका चाहिँ मयूरका प्वाखाका आँखा जत्तिकै मात्रै भए, अरू कुनै काम दिएन आँखा भएर पनि भगवानको विग्रहको दर्शन गर्न सकेन भने। अनि पाउ भएर भगवानको परिक्रमा गर्न सकेन भने रुखका जरा जस्ता मात्रै भए अरे उसका पाउ, रुखका जरा पनि एक ठाउँबाट अर्को ठाउँ चटपटाउँदैन, त्यस्तै गरी त्यो मानवको पाउ पनि चटपटाएन। त्यसैले भगवानका आफ्ना प्रत्येक इन्द्रियलाई भगवानका सेवामा लगाउन सकेन भने मानवको कल्याण हुँदैन, र मानवले जिब्रो पाएर भगवानको भजन गर्न सकेन, नाम सङ्कीर्तन गरेन, गुणानुवाद गाउन सकेन भने ती दार्दुरी के बस्यो त, दार्दुरी भनेको भ्यागुत्ताको जिब्रो जस्तै हो उसको जिब्रो पनि। अब भ्यागुत्ताले पनि रातभरि बर्खामा ट्वार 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 गर्छ, भ्यागुत्ताले करार सोच्न दिँदैन बर्खामा, होइन? त्यस्तै उसको जिब्रो पनि अर्कालाई गाली गर्नु पर्यो, नराम्रो कुरा बोल्नु पर्यो, अर्कासँग गफ गर्नु पर्यो भने रातभरि दिनभरि चलिरहन्छ, तर भगवानको भजन गर्ने बेलामा नाम लिने बेलामा चल्दै चल्दैन भने त्यसको जिब्रो चाहिँ भ्यागुत्ताको जस्तै सम्झिनुपर्छ। हे ऋषि हो, हे सुतजी महामुनि, त्यसै कारणले गर्दा यो मन त भगवानमा लगाउनु पर्छ, र भगवानको मन लगाउन सक्यो भने मात्रै कल्याण हुन्छ, हजुरले भन्नुभयो त्यो कुरा। अब त्यसो भने गुरुदेव, भगवानले यो संसारलाई कसरी सृष्टि गर्नुहुन्छ, अब म सृष्टिका बारेमा हामी जान्न चाहन्छौँ भनेर ऋषिहरूले सुतजी महामुनिसँग प्रश्न गर्नुहुन्छ। प्रश्न गर्ने बित्तिकै यता सुखदेवजी महामुनि भन्नुहुन्छ, सुखदेवजीले परीक्षितलाई भन्नुभयो, राजन तिमीले प्रश्न गर्यौ मैले उत्तर दिन थारे, तर मैले त मङ्गलाचरणै गर्न बिर्सिएछु, मङ्गलाचरणै नगरिकन तिमीले गरेको प्रश्नको उत्तर दिएछौ, पहिला अब म मङ्गलाचरण गर्छु अनि मात्रै तिमीले गरेको प्रश्नको उत्तर दिन्छु भनेर सुखदेवजीले मङ्गलाचरण गर्नुहुन्छ। द्वितीय स्कन्दको चौथो अध्यायमा आएर नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम अन्तर्भवाय नुपलक्ष्य वर्त्मने। नमः परस्मै, मति भगवानलाई प्रणाम गर्छु, कुन भगवानलाई भन्दा सदुद्भवस्थान निरोधलीलया, जसले आफ्नो लीला लीलाको माध्यमद्वारा खेल खेलमै यो संसारलाई सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ, यस्ता परमपुरुष परमात्मा जो भगवान सबै भूत प्राणीका हृदयमा पनि आत्मस्वरूपले विराजमान हुनुहुन्छ र बाहिर पनि घटघटमा अवस्थित हुनुहुन्छ, यस्ता परमपुरुष परमात्मा भगवानलाई म बारम्बार प्रणाम गर्दछु। यद् कीर्तनम यद् स्मरणम यद् क्षणम यद् वन्दनम यद् श्रवणम यदर्हणम लोकस्य सद्यो विदुनोति कल्मषम् तस्मै सुभद्रा श्रवसे नमो नमः। जुन भगवानलाई को नाम संकीर्तन गर्नाले, जसलाई प्रणाम गर्नाले, जसको पाद वन्दन गर्नाले, जसको सेवा गर्नाले, जसको चिन्तन मात्रै गर्नाले नै मनुष्यका सम्पूर्ण कल्मस पापहरू नष्ट भएर जान्छन्। यस्ता सुष्टु भद्र सुमङ्गल यस्ता मङ्गलकारी भगवानलाई म बारम्बार प्रणाम गर्दछु। भूतैर्महद्भियैमा पुरो विभो निर्माय सेते यदमो सुपुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्ठ
भगवान बचांसि मे। हे भगवान, षोडश कलाले परिपूर्ण परब्रह्म परमात्मा भगवान लाई श्री कृष्ण का चरण में राधा कृष्ण का चरण में वंदना गर्दै र हे सरस्वती माता अब म हजुरको भर परमात्मा भगवान का गुणानुवादहरूलाई सृष्टिको प्रसंगलाई वर्णन गर्न लागिरहेको छु र मैले हजुरका गुणानुवादहरू गाउँदा वर्णन गर्दा मेरो जिब्राबाट कुनै नराम्रा शब्द निक्लिन आँटे भने पनि हजुरले मेरो वाणीलाई सजाय दिएर सुन्दर वाणीहरूलाई प्रस्फुटित गराइदिनु होला हे सरस्वती माता भनेर चाहिँ हे भगवान हे ना कृष्ण हे सरस्वती माता भन्दै सुखदेवजी महामुनिले मङ्गलाचरण गर्नुहुन्छ र मङ्गलाचरण गरेर अब यहाँदेखि उता सृष्टिको कथा प्रसङ्ग प्रारम्भ हुन्छ। सजन अब यहाँभन्दा उता बडा गहन प्रश्न उत्तर र सृष्टिको कथा प्रसङ्ग प्रारम्भ हुन्छ। अब यो कथा प्रसङ्ग हामी भोलि बिहानको सत्रमा श्रवण गर्नेछौँ र अब हामी एउटा मिठो भजनको आनन्द लिन्छौँ र भजन पश्चात अनि हामी आरती गरेर आजको कथा प्रसङ्गलाई विश्राम गर्दछौँ र बेलुका सन्ध्याकालीन सत्रमा ठिक 7:15 बजेबाट हामी आरती पुष्पाञ्जली अनि महात्म्य कथा प्रसङ्ग र भजन सन्ध्याको कार्यक्रमलाई लिएर सन्ध्याकालीन सत्रमा उपस्थित हुने कुरा जानकारी गराउँदै आजबाट हामी महात्म्यको कथालाई वर्णन गर्नेछौँ भन्दै मेरा वाणीहरूलाई उनी परम पुरुष परमात्मा भगवान श्री हरिका चरणमा समर्पण गर्दै र काश्यप गोत्रीय सम्पूर्ण उमाकान्त उदय लगाय सम्पूर्ण पितृहरूका चरणमा मेरा वाणीहरूलाई समर्पण गर्दै विश्राम लिन चाहन्छु। हरे नमः श्री हरि राधा सर्वेश्वरो विजय देतराम भक्तवत्सल भगवानको जय हो श्रीमद् भागवत महापुराणको जय हो। हरि बोला झूठो माया जानी दुई दिन को जिंदगानी करकला को पानी दुई दिन को जिंदगानी करकला को पानी हरि बोला झूठो माया जानी हरि बोला झूठो माया जानी दुई दिन को जिंदगानी करकला को पानी दुई दिन को जिंदगानी करकला को पानी मेरो मेरो भन्छन् सबै मेरो केही छैन एक्लै आउनु एक्लै जानु लानु केही छैन मेरो मेरो भन्छन् सबै मेरो केही छैन एक्लै आउनु एक्लै जानु लानु केही छैन हरि बोला झूठो माया जानी हरि बोला झूठो माया जानी दुई दिन को जिंदगानी करकला को पानी दुई दिन को जिंदगानी करकला को पानी पायो पायो तीर्थ गर्ना हातले गर्नु दान कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान पायो पायो तीर्थ गर्ना हातले गर्नु दान कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान हरि
हरि बोला झूठो माया जानी हरि बोला झूठो माया जानी दुई दिन को जिंदगानी करकला को पानी दुई दिन को जिंदगानी करकला को पानी दुई दिन को जिंदगानी करकला को पानी दुई दिन को जिंदगानी करकला को पानी। भक्तवत्सल भगवान को आरती प्रज्वलन कर दें। हरि ओम इदगुं हविहि प्रजननम मे अस्तु दश वीरगुं सर्वगणगुं स्वस्थये आत्मसनि प्रजासनि पशुसनि लोकसन्निभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरीतो वस्वासुधत्त कदली गर्वसम्भूतं घनसार मनोहरं आरार्तिकमहं कुर्वी पश्चिमे वरदो भव। आरती कुंज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की गले में वैजंती माला बजावे मुरली मधुर वाला श्रवण में कुंडल झलकाला नंद के आनंद नंद लाला गगन सम अंग कांति काली राधिका चमक रही आली लतन में ठाड़े बन माली भ्रमर सो अलक कस्तूरी तिलक चंद्र सी झलक ललित छवि श्यामा प्यारी की श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिल से देवता दर्शन को तरसे गगन सो सुमन राशि बरसे बजे मृदंग मधुर मृदंग ग्वालिनी संग अतुल रति गोप कुमारी की श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की। जहाँ से प्रकट भई गंगा कलुष कलिहारिणी श्री गंगा स्मरण से होत मोह भंगा बसी सी वशिष जटा के बीच हरे अटकी चरण छवि श्री वनवारी की श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की। काल हरो हर कष्ट हरो हर दुख दारिद्रम शव हरणम नमामि शंकर भजामि भोले नमामि शंकर भजामि भोले हर हर शंकर शिव शरणम जय जय हर हर शंकर प्रभु शरणम जय जय हर हर शंकर तव शरणम।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मांतरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। जातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवाय शक्त्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणर्गमया दत्तं राधया सहितो हरे। पुष्पलिय नमस्कार करो सबैले। गजाननं भो तगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतं सो कविनाशकारकं नमामि विघ्न।